गल्याङ नगरपालिका गण्डकी प्रदेश स्याङ्जा जिल्लाको कान्छो नगरपालिका हो। नेपालको संविधान 2072ले संघीयतालाई निर्दिष्ट गरेपछि 2073 सालमा स्थापना भएको यस नगरपालिका स्याङ्जाको पश्चिमी भागमा अवस्थित छ। साबिकका मालुङ्गा, पकवादी, तुलसी भन्ज्याङ, तिन्दोबाटे, जगत्रदेवी, पेलाकोट, पिँढीखोला र निबुवा खर्क गरी 8वटा गाउँ विकास समितिहरूलाई समेटेर यो नगरपालिका बनेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 36,967 छ। पहाडी भूभागमा रहेको यस नगरपालिकाको जम्मा क्षेत्रफल 122.69 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा ब्राह्मण, क्षेत्री, जनजाति, दलित तथा सीमान्तकृत जात जातिहरूको बसोबास रहेको छ। मगर जातिको बाहुल्यता रहेको यस नगरपालिकामा मगर जात जातिका रहन सहन बढी मात्रामा अवलोकन गर्न पाइन्छ। अन्य जात जातिका पनि आआफ्नै वेशभूषा र संस्कृति जीवितै रहेका छन्। 11वटा वडाहरूमा विभाजित यस नगरपालिका पुरानो समयको व्यापारिक केन्द्र पनि हो। यस नगरपालिकाको पूर्वमा वालिङ नगरपालिका, पश्चिममा कालीगण्डकी गाउँपालिका, उत्तरमा गुल्मी जिल्ला र पर्वतको पैयुँ गाउँपालिका तथा दक्षिणमा पाल्पाको रम्भा गाउँपालिका अवस्थित छन्। गल्याङ नगरपालिका एक धार्मिक महत्त्व बोकेको क्षेत्र मानिन्छ। यो क्षेत्र हिन्दूहरूको विश्वासको आधार रहेको पवित्र नदी कालीगण्डकीबाट सिन्चित रहेको छ। परापूर्व कालमा हिन्दू धर्मका प्रख्यात ऋषि गौतमले यसै क्षेत्रमा तपस्या गरी ज्ञान आर्जन गरेको साथै द्वापर युगमा भगवान श्रीकृष्ण, भीष्म पितामह तथा 5 पाण्डव जस्ता तपस्वीहरू समेत यस क्षेत्रको विचरण गरी कालीगण्डकी नदीमा स्नान गरी ज्ञान समेत हासिल गरेको विश्वास गरिन्छ। जसको सम्झना स्वरूप हरेक वर्ष यस क्षेत्रमा मकर संक्रान्तिमा मेला समेत लाग्ने गरेको छ। गल्याङ नगरपालिकाको मुख्य व्यापारिक केन्द्रहरू गल्याङ बजार, रामदी बजार र मालुङ्गा बजार हुन्। सिद्धार्थ राजमार्गले उत्तर दक्षिणमा सुनौली, भैरहवा, पाल्पा, गल्याङ, वालिङ, स्याङ्जा, पोखरा, कुस्मा, बागलुङ, बेनी लगायत मुस्ताङसम्म जोडिन्छ। उष्णदेखि समशीतोष्णसम्मको हावापानी रहेको यस नगरपालिकाको उत्तरी भूभागमा डाँडा काँडा छन् भने दक्षिणी तथा पूर्वी भागमा कालीगण्डकी नदीको उर्वर फाँट रहेको छ। हावापानीको हिसाबले यस नगरपालिकाको फाँटमा उष्ण खालको हावापानी पाइन्छ भने अन्य भूभागमा समशीतोष्ण खालको हावापानी रहेको छ। कृषि उत्पादनका हिसाबले सबै खाले कृषि बालीको उत्पादन हुनुका साथै फलफूलका लागि पनि उत्तिकै उत्पादनमूलक तथा योग्य रहेको छ। भौगोलिक बनावट अनुसार यस नगरपालिकालाई समथर भूमि र महाभारत पर्वत श्रेणी गरी 2 भागमा विभाजन गर्न सकिन्छ। यस नगरपालिकाको विस्तार महाभारत पर्वत श्रृङ्खलामा पर्ने भएकाले यस क्षेत्रमा जनसङ्ख्याको खासै चाप नरहेको देखिन्छ। नगरपालिकाको कुल भूभाग मध्ये अधिकांश भूभाग औसत 1 डिग्री भन्दा कम भिरालो भएको क्षेत्रले ढाकेको छ भने महाभारत क्षेत्रमा जमिन 1231 मिटर उचाइसम्म उठेको छ। भौगर्भिक रूपमा उत्तरी मोहडा सामान्य भिरालो छ भने दक्षिणी मोहडा अति भिरालो छ। समथर भूभाग 127 मिटरदेखि 275 मिटर उचाइको बीचमा रहेको छ। स्याङ्जा जिल्लाको कान्छो नगरपालिकाको रूपमा स्थापित यस नगरपालिकाले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, खानेपानी, बाल विकास तथा सामाजिक विकासमा सराहनीय काम गरेको छ। प्राकृतिक सौन्दर्यतामा अब्बल यस नगरपालिकाले पर्यटन प्रवर्धनको लागि हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट विनियोजन गरेर काम गर्दै आइरहेको छ। नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा कृषि क्षेत्रको विकासको लागि बजेट विनियोजन गरेर काम गरिरहेको छ। भौगोलिक तथा हावापानीको अवस्थालाई मध्यनजर गर्दै माटो सुहाउँदो खेती गर्न किसानहरूलाई
नगरले जागरुक बनाएको छ। कृषि क्षेत्रको विकास बिना नगरको विकास सम्भव छैन भन्ने तथ्यलाई अंगीकार गर्दै नगरपालिकाले आर्थिक तथा बिउ अनुदान दिएर किसानहरूलाई हौसला प्रदान गरेको छ। गल्याङ नगरपालिकाले कृषि क्षेत्रको विकासबाट नै नगरपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ योजना बनाएर काम गरिरहेको छ। हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रममा किसान लक्षित योजनाहरूलाई विशेष प्राथमिकता दिइएको छ। किसानहरूको लागि बिउ अनुदान, सहुलियत दरमा कर्जा उपलब्ध गराउनेदेखि विभिन्न कार्यक्रम ल्याएर कृषि क्षेत्रलाई अगाडि बढाइरहेको छ। नगरपालिकाले पशुपालक किसानहरूका लागि घाँसको बिउ अनुदानमा उपलब्ध गराउँदै आएको छ। बाँझो तथा कुनै पनि खेतीयोग्य जमिन बाँझो रहन नदिन नगरपालिकाले खेती गर्न सक्नेले प्रयोगमा ल्याउन पाउने भूमि व्यवस्था सम्बन्धी नियम लागू गरेको छ। भूमि बैंक सञ्चालन गरेर खेतीयोग्य बाँझो जमिनलाई प्रयोगमा ल्याएको छ। नगरका किसानहरूलाई समूहगत रूपमा एकताबद्ध गर्दै सामूहिक रूपमा खेती गर्ने प्रणालीको विकासमा नगरपालिकाले जोड दिएको पाइन्छ। नगरमा रहेको तुलसी भन्ज्याङ साना किसान तथा ऋण सहकारी संस्थाले प्रयोगमा नआएको जमिन भाडामा लिएर अदुवा खेती गरेको छ। यस कार्यबाट बेरोजगार युवाहरूलाई रोजगार सिर्जना भएको छ। गल्याङ नगरपालिकाले जुन मसला जोनलाई विशेष ध्यानमा दिएर चाहिँ जुन कृषकलाई फ्रीमा बिउ दिएर एउटा चाहिँ जागरण अभियान चाहिँ ल्याएको थियो। यो सन्दर्भमा चाहिँ मैले 30-35 रोपनी जग्गामा अदुवा चाहिँ लगाएँ र यही सन्दर्भमा चाहिँ मलाई के चाहिँ महसुस भयो भन्दा एउटा पालिकाले जुन हाम्रो यो तल्लो स्तरमा जुन हामी कृषकहरूलाई एउटा चाहिँ राम्रो योजनाको लागि सही दिशातर्फ मोडेको हो कि जस्तो मलाई महसुस भएको छ। किनकि हाम्रो यस ठाउँमा मकै र कोदो भन्दा केही नहुने ठाउँमा एउटा अदुवा जुन बाँदरले पनि नखाने र धेरै कुरामा त्यसलाई धेरै चाहिँ स्याहार सुसार पनि नचाहिने र थोरै मेहनतले धेरै चाहिँ हामी नगदसँग जोडिने जुन नगदे बाली मध्ये एउटा बाली अदुवा परेकोले यसलाई चाहिँ गल्याङ नगरपालिकाले विशेष जोड दिएकोले र त्यस चाहिँ बिउ जुन हामी कृषक सामु उसले पठायो र यो म के भन्न चाहन्छु भन्दा यो थोरै समयमा धेरै चाहिँ नगद यहाँनिर भित्रिने रहेछ भन्ने मलाई विश्वास लागेको छ र अहिले पनि मैले यो 50 रोपनी जग्गामा चाहिँ अदुवा चाहिँ लगाउँदैछु र म कृषकहरूलाई के भन्न चाहन्छु भन्दा हामी सधैँभरि विदेशको सपना देख्ने होइन। यस ठाउँमा चाहिँ केही यो खाली भएको जग्गाहरूमा भिरालो जग्गामा पनि आफ्नो जुन हुनपर्ने हो त्योभन्दा पनि बढी आम्दानी दिने एउटा अदुवा बाली रहेकोले सबै कृषकहरूलाई आफ्नो ध्यानमा राखेर आफ्नो चाहिँ लक्ष्यका साथ सधैँभरि विदेशको सपना नदेखि यही ठाउँमा यही गोरेटोमा यही पाखा पखेरुमा चाहिँ आफ्नो जीवन सुनिश्चित छ भन्ने कुरामा म विश्वस्त रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। नगरपालिकालाई मसला बाली जोन घोषणा गरी नगरपालिकाभित्रका कृषकहरूलाई अदुवाको बिउ निशुल्क दिने, बिउ पैँचो दिने जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। दूध उत्पादन सहित नगर समृद्धिको लागि किसान लक्षित योजनाको अर्को पाटो मसला बाली जोन कार्यक्रम पनि हो। यस योजना अन्तर्गत नगरका कृषकहरू अदुवा खेतीमा लागि परेका छन्। माटोको प्रकृति अनुसारका खेतीपाती गर्न किसानहरूलाई प्रोत्साहन गरिएको छ। परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण गर्दै उत्पादनमा वृद्धि ल्याउन किसानहरूलाई तालिम तथा प्रशिक्षणको व्यवस्था गरिएको छ। उत्पादित फसलले बजार पाउन कुनै समस्या नरहेको यहाँका किसानहरू बताउँछन्। आर्थिक स्तर न्यून रहेका किसानहरूका लागि जीवनस्तर उकास्नको लागि नगरपालिकाले सराहनीय काम गरेको किसानहरूको भनाइ छ। बजारीकरणको लागि त्यसरी अहिलेको अवस्थामा कुनै हामीलाई कृषकलाई समस्या छैन। किन त यो भने यो एउटा मसला जोन, यो गल्याङ नगरपालिका एउटा मसला जोनको कार्यक्रम पनि गल्याङ नगरपालिकाले ल्याएको र अब अन्य जिल्लाहरूबाट
पनि जस्तै पर्वत अर्घाखाँची गुल्मी जिल्लाबाट पनि अहिलेको समयमा बिउको मागहरू अति आइराखेको छ। अनि अब हाम्रो यो कल्याङ नगरपालिका छ यो बोलपुकमा एउटा प्रशोधन केन्द्र खोल्ने कार्यक्रम पनि भइराखेको र कुनै यो बजारीकरण बेच्न कहाँ लैजाउँ के गरौँ बजार पाइएन भनेर अब कृषक पछुताउने अवस्था छैन सर। अहिले कृषकहरूलाई सर यो कार्यक्रमले अति फाइदाजनक छ सर, किनभने यो मसला जोन भन्नाले अदुवा खेतीको कार्यक्रम अति लाभदायक र फलदायक पनि छ। किनभने सर अहिलेको यो समय अवस्थामा यो बाँदरको बिगबिगी सर अब अन्य खेतीहरू मकै अन्य तरकारी खेतीहरू अनि एउटा बाँदरबाट जोगाउन पनि गाह्रो। अनि यो अदुवा खेती सर अनि यो चरा मुसा बाँदरले कुनै पनि जङ्गली जनावरले नखानेर अनि कम लगानी अनि आम्दानी बढी इन्कम बढी आउने खेतीको रूपमा सर यसलाई नै राम्रो लाग्छ यो अदुवा खेती। कृषकको जीवन स्तर उकास्ने विषयमा अति नै सर। अब किनभने अब कुनै बेच्ने कहाँ बेचौँ कहाँ लैजाउँ बजारीकरण छैन भन्ने कुरामा शङ्कै छैन सर यसको। अनि यसबाट कम लगानी उत्पादन बढी हुँदा यो कृषकको लागि अति राम्रो छ यो अन्य जिल्लाहरूको तुलना। हुन त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अब हाम्रो नेपाल अधिराज्यको 77वटै जिल्लामा लागू त गरेको छ र पनि सर मैले गर्वसाथ भन्नुपर्छ हाम्रो कल्याङ नगरपालिकाले अब यो कृषि क्षेत्रमा लगानी बजेट र त अति छुट्टिया छ र गर्ने कृषकहरूलाई पनि उत्साहित बनाएको छ सर। हामी कृषकहरू अदुवा खेती गर्ने र अन्य कृषि क्षेत्रमा लागेका कृषकहरू अति खुसी छौँ सर। 2077 सालमा पनि नगरपालिकाले अदुवा दिनुभयो र लिएर आएर राम्रो लगाइयो, राम्रो तरिकासित फलाइयो, फल्यो। यो ठाउँमा अदुवा खेती राम्रो हुन्छ र अदुवा बेसार हुने ठाउँ हो यो। र हामीले 75 सालमा ल्याइयो, 76 मा बेचियो, 76 मा ल्याइएन। अहिले 77 सालमा लगभग हामीले 5000 कुइन्टल जति अदुवा ल्याइएको छ। 85 कारोबारमा अदुवा ल्याइयो र त्यसलाई चाहिँ अब राम्रो सदुपयोगसित लगाइएको छ। र बाँदरले चाहिँ अरू खेती गरेर खान नदिएको कारणले गर्दाखेरि अदुवा बेसारमा हामी किसानहरू लागि परेका छौँ। त्यसको साथसाथै हामी चाहिँ दुधको चाहिँ अहिले यो नगरपालिका भइसकेपछि र नगरपालिकाको चाहिँ प्रमुख भोपराज सरले चाहिँ यहाँको जनतालाई के गर्दा माथि लान सकिन्छ, के गर्दा चाहिँ किसानहरू उत्साही हुन्छन् र सबैका घरमा भान्सा चुलो चाहिँ खुसी कसरी हुन्छ त भनेर उहाँ लागि परेको कारणले हामीले अहिले चाहिँ हालसारमा दुध त 2074 सालको फाउन 11 गते 6 गतेदेखि चाहिँ हामी दुध बेच्न थाल्यौँ। यो अदुवा खेतीमा अथवा चाहिँ दुधमा धेरै चाहिँ हामीले अनुदानहरूका चाहिँ सुविधाहरू पनि पाइएको छ। परम्परागत रूपमा गरिँदै आइएको मकै कोदो लगायतका खेतीमा बाँदर आतंकले किसानहरूलाई समस्या पारेपछि केही वर्ष अघिसम्म नगरवासीहरूमा बसाइसराईको समस्या देखिएको थियो। नगरपालिकाको स्थापना भएपछि यस समस्यालाई समाधान गर्न बाँदरले नखाने बालीहरूको उत्पादनमा नगरपालिकाले किसानहरूलाई जोड दिएको छ। यस कार्यको लागि नगरको भौगोलिक अवस्था तथा माटोको प्रकृतिलाई मध्यनजर गर्दै माटो सुहाउँदो खेतीपातीको लागि किसानहरूलाई प्रोत्साहन गरिएको छ। परम्परागत प्रणालीको खेतीको विकल्पमा अदुवा खेती गरेर अझै बढी आम्दानी गर्न सकिने तथ्यलाई हृदयङ्गम गर्दै नगरपालिकाले किसानहरूलाई अदुवा खेतीमा आकर्षण हुने खालका योजनाहरू बनाएर काम गरेको छ। मसलाबाली जोन कार्यक्रम अन्तर्गत नगरपालिकाका 11वटै वडाहरूमा अदुवाको बिउ अनुदानमा दिइएको छ। कृषि उत्पादनको क्षेत्रमा अब्बल सम्भावना बोकेको यस नगरपालिकाले कृषिका अन्य फसल उत्पादनमा सम्भाव्यता अध्ययन गरी उत्पादनलाई बढावा दिएको छ। किसानहरूले उत्पादन गरेको कृषि फसलहरूलाई बजारीकरणको निश्चितता, बिउ अनुदान उपलब्धता, किसानहरूका समस्याहरूको समाधानको अथक र यथाशक्य सुनवाई लगायतका कामहरू नगरपालिकाले गरेकै कारण उनीहरू कृषि क्षेत्रमा निरन्तर लागिरहेको बताउँछन्। हाम्रो इस्टुम्बी चौरको भूगोलमा बाँदर अत्याधिक लाग्ने भएर हामीले नगरमा गएर यी कुराहरू राख्दै गर्दा नगरपालिकाको पुरै मेयर हाकिम सहित पुरै टिमले तपाईहरुले अदुवा खेती गर्नुस् भन्ने उहाँहरूले
जिज्ञासा राख्नुभयो। हामी पनि त्यसैपछि हैचकी जस्तो लागेर लगाउँछौँ भन्ने कुराहरू गर्दै जाँदाखेरि उहाँहरूले बिउ अनुदान दिने भन्ने कुराहरू भए। अघिल्लो वर्ष अनुदान दिनुभएको थियो, थोरै मात्रामा थियो। गत वर्ष हामीलाई चाहिँ 5000 किलो अनुदान उहाँहरूले दिनुभयो, अनुदान बिउ। त्यो 100% अनुदान हो। त्यसबाट हाम्रो अदुवा लगाउँदै गर्दाखेरि उहीँबाट विशेष विज्ञ टोली नै आएर उहाँहरूले तालिम दिएर नै तालिमसहित अदुवा लगाइयो। अदुवा लगाउँदै गर्दाखेरि अब प्रति किलो अब थोरै फलेकोमा 5 र धेरै फलेकोमा 8 किलोसम्म फल्यो। त्यसले गर्दा किसानलाई थोरै राहत पाउने जस्तो आशा ठुलो भयो। अरू खेतीबाट भन्दा पनि बढी त्यसबाट आम्दानी देखियो। मूल्यको कुराहरू गर्दै जाँदा गत वर्ष 100 देखि 130 रुपियाँ किलो थियो भने अहिले 70 देखि 100 रुपियाँ किलो छ। अनि किसानहरूलाई अब अरू गेडागुडी अब कोदो हल्का यसभित्र मकै हुन्छ, मकै राम्रो हुन्छ, फेरि मकै घट्दैन। अदुवा लगाउन भन्दा अदुवा लगाउँदा एकदमै राम्रो मानेर किसानहरू अहिले यसमा खुसी पनि छन्, उत्साह पनि छन्। गएको वर्षभन्दा अहिले चाहिँ डबल चाहिँ किसानहरू अब जसले 200 किलो लगाउनेमा उहाँहरूले 400 किलो लगाइरहनु भएको छ। अदुवा बालीबाट राम्रो फाइदा हुने जस्तो लाग्यो सबैलाई अनुमान गर्दाखेरि अरू खेतीबाट भन्दा। त्यसो भएर हामी त्यही अदुवाबाट आत्मनिर्भर हुने प्रयास गर्दैछौँ, जहाँसम्म हुम्ला जस्तो पनि छ। गल्याङ नगरपालिका अदुवा उत्पादनको लागि अब्बल सम्भावना बोकेको नगरपालिका हो। किसानहरूलाई अदुवा उत्पादनबाट नै व्यावसायिक बनाउने उद्देश्यले आर्थिक वर्ष 2075-76 को अवधिदेखि अदुवाको बिउ वितरण गरिएको गल्याङ नगरपालिकाका कृषि शाखा प्रमुख शिव ढकाल बताउनुहुन्छ। प्रमुख ढकालका अनुसार अदुवा खेतीबाट किसानहरूले अन्न बालीको उत्पादन भन्दा अदुवा उत्पादनबाट छोटो समयमा नै आर्थिक लाभ हासिल गरेका छन्। हामीले गल्याङ नगरपालिकाको हकमा हेर्ने हो भने गल्याङ नगरपालिकामा अदुवा खेतीको चाहिँ एकदम प्रचुर सम्भावना रहेको हुँदाखेरि आर्थिक वर्ष 75-76 हामीले चाहिँ किसानलाई चाहिँ व्यवसायिकतर्फ गराउनको लागि भनेर व्यवसायिक कृषकहरूलाई पहिलो प्राथमिकतामा, त्यसपछि निम्नवर्गीय कृषकहरू र निम्नवर्गीय कृषकहरू र पिछडिको समुदायहरूलाई पनि अदुवा खेतीबाट उकास्न सकिन्छ कि भनेर पहिलो प्राथमिकतामा व्यवसायिक र ठुला कृषकहरू र त्यसपछि लगत्तै आम जनता र एकदम मार्जिनल कृषकहरूलाई पनि समेटी गरेर आर्थिक वर्ष 75-76 हामीले निःशुल्क अदुवाको बिउ वितरण गरेका थियौँ। त्यो बेलामा हामी सकेसम्म चाहिँ हरेक वर्गलाई समेटेर व्यवसायिक ढङ्गबाट कृषकहरूलाई अघि बढाउँ भन्ने तात्पर्यले वितरण गरिसकेपछि त्यसपछि लगत्तै कृषकहरूमा चाहिँ अदुवा खेतीमा एकदम उत्साह, अदुवा खेतीबाट चाहिँ केही गर्न सकिँदो रहेछ। अदुवा खेती हामीले चाहिँ रेगुलर गरिराख्ने बालीमा मकै बाली, तरकारी बालीमा भन्दा अदुवा खेतीमा चाहिँ कम्पेरिटिभली बढी फाइदा पनि हुने र अहिलेको अवस्थामा चाहिँ बाँदरको समस्या हाम्रो गल्याङ नगरपालिका पनि एकदम देश सँगसँगै हाम्रो गल्याङ नगरपालिकामा पनि बाँदरको समस्या उत्तिकै छ र अदुवा बालीलाई चाहिँ बाँदरले पनि नष्ट नगर्ने र अदुवा बालीमा चाहिँ सुरुमै इनिसियल इन्भेस्टमेन्ट अलिकति बढी भए पनि टाइम अलिकति थोरै टाइम दियो भने र रिटर्न चाहिँ बढी आउने हुँदाखेरि कृषकहरू पनि उत्साहित भएर त्यसपछिको वर्षमा व्यवसायिक कृषकहरूको सङ्ख्या बढ्दै गयो र अहिले हेर्ने भने अहिलेको अवस्थामा लगभग हामीसँग चाहिँ सरकारी समूह, प्राइभेट उद्यमीहरू गरेर 52वटा सङ्घ संस्था अदुवा खेतीमा डाइरेक्टली व्यावसायिक रूपमा इन्भल्भ हुनुहुन्छ भने त्यसरी नै साना किसानहरू पनि विभिन्न सरकारी मार्फत अदुवा खेती इन्भल्भ हुनुहुन्छ। हामीसँग अहिले लगभग 2000 गत वर्षको डाटा हेर्ने हो भने हामीसँग चाहिँ 2000 देखि 3000 लगभग 3000 रोपनीको हाराहारीमा अदुवा खेती भएको पाइएको छ। त्यसमा चाहिँ एकदम अत्यन्त व्यावसायिक खेती गर्ने कृषक समूहहरूले, सरकारीहरूले लगभग एउटै समूहले 600-700 रोपनीसम्म पनि गरेको डेटाहरू छ भने केही मार्जिनल पिपलहरूले आफूलाई चाहिँ
मिनिमम 1 रोपनी 2 रोपनी क्षेत्रफलमा पनि अदुवा खेती गरेको पाइन्छ। त्यो हुँदाखेरि हामीले सकेसम्म चाहिँ हरेक वर्गलाई समेट्ने प्रयास गरेका छौँ। गल्याङ नगरपालिकाभित्र 52वटा कृषक समूहहरूले व्यावसायिक रूपमा अदुवा खेती गर्दै आइरहेका छन्। किसानहरूलाई व्यावसायिकतामा अब्बल बनाउन नगरपालिकाले विशेष योजना बनाएर काम गरिरहेको छ। आर्थिक वर्ष 2077-78 को अवधिमा नगरपालिकाभित्र 2000 देखि 3000 रोपनी क्षेत्रफलमा अदुवा खेती गरिएको छ। किसानहरूले उत्पादन गरेको अदुवालाई नगरपालिकाले स्थापना गरेको प्रशोधन केन्द्रमा प्रशोधन गरेर बिउको रूपमा बाहिरी बजारमा निर्यात समेत गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 को अवधिमा किसानहरूलाई 1,20,000 किलो अदुवाको बिउ निशुल्क वितरण गरेको गल्याङ नगरपालिकाले किसानहरूको आर्थिक स्तर उकास्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याएको कृषि शाखा प्रमुख शिव ढकाल बताउनुहुन्छ। अहिलेको अवस्थामा त हाम्रो उत्पादन हाम्रो देशकै लागि पनि अपर्याप्त छ। हामीले चाहिँ नेसनल मार्केटसम्म बल्ल पॉइन्ट गर्ने प्रयास गर्दैछौँ र नेसनल मार्केटमा लैजानु पर्ने अवस्था पनि आइसकेको छैन। कृषकहरूको चाहिँ उत्पादन अहिले कृषकहरूको उत्पादन हुनभन्दा अगावै व्यापारीहरू आएर उहाँहरूसँग चाहिँ डिलिङ गरेर डाइरेक्ट किसानबाट चाहिँ बिक्री वितरण गर्ने गर्नुभएको छ। र हामीले पनि हामीले पनि कृषकलाई के गरेका छौँ भने अदुवाको लागि चाहिँ यदि कृषकले अदुवा बेच्न सकेन भने त्यो अवस्थामा मिनिमम 45 रुपियाँ प्रति केजी को दरले हामीले नगरपालिकाले अदुवा चाहिँ कृषक मार्फत खरिद गरेर त्यसलाई चाहिँ स्टोर गरेर फेरि चाहिँ वितरण गर्ने भन्ने योजना पनि बनाएका छौँ। मसला बाली जोनको कार्यक्रमबाट किसानहरूलाई अदुवा लगायतका नगदे बालीको उत्पादनमा वृद्धि गर्न खाली रहेका जमिनमा चक्लाबन्दीको अवधारणा अनुरूप अदुवा लगाउने कार्यक्रम अगाडि सारेर नगरपालिकाले काम गरिरहेको छ। यसबाट कृषकहरूको आय आर्जनमा वृद्धि गर्ने नगरपालिकाको योजना रहेको छ। किसानहरूले उत्पादन गरेको अदुवाको बजारीकरणको लागि नगरपालिकाले सुनिश्चितता गरेको छ भने बजारको मूल्य अनुसार किसानहरू आफैले अदुवाको बिक्री गर्न समेत सक्ने गरी प्रबन्ध मिलाइएको छ। नगरपालिकाले अनुदानमा बिउ उपलब्ध गराएकै कारण कम आय भएका कृषकहरूले व्यावसायिक रूपमा अदुवाको खेती गर्न लगानीमा सहजता भएको यहाँका कृषकहरू बताउँछन्। अब आफूले लगानी गर्न पुरै लगानी गर्न परेन, आधा मूल्य तिरे पनि भयो। बजारमा किन्दाखेरिमा अब पुरै मूल्य तिर्नुपर्छ भने अहिले सहकारीबाट मसलावाली जोनबाट खासमा भन्दाखेरि मसलावाली जोनबाट चाहिँ अब आधा अनुदानमा बिउ दिएको हुनाले हामीलाई बिउमा अब भार परेन खरिद गर्दाखेरि। मलाई राम्रै लागेको छ। अब पुरै लगानी गर्न परेको छैन। अब भनौँ अदुवा पनि बिक्री भएन भने अब न्यूनतम मूल्यमा चाहिँ अब नगरपालिकाले खरिद गरिने भनेर जिम्मेवारी लिइरहेको। त्यसो हुँदाखेरि अब बजारको समस्या छैन। बढीमा बेच्न सक्यो नसके न्यूनतम मूल्य यति भनेर चाहिँ अब बिक्री गर्न नसके खण्डमा खरिद लिने भनेको भएर अब बजारलाई त्यति समस्या पर्ला जस्तो लाग्दैन। कृषि बालीमा देखा परेका समस्या समाधानको लागि नगरले कृषकको बारेमा नै प्राविधिकहरू खटाएर सेवा दिँदै आएको छ। मसला बाली जोनको कार्यक्रमलाई प्रभावकारी बनाउन अदुवा खेती सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। टोल टोलमा समूह गठन गरी कृषिका आवश्यक औजारहरू अनुदानमा वितरण गर्दै आएको छ। अदुवा खेती कार्यक्रम अन्तर्गत कैयौं बेरोजगार युवाहरूलाई स्वरोजगार बन्न हौसला प्रदान गर्दै आएको छ। नगरपालिका भित्रका कृषकहरूलाई अदुवाको बिउ निशुल्क दिने, बिउ पैँचो दिने जस्ता विभिन्न कार्यक्रम पनि नगरपालिकाले सञ्चालन गरेको छ। जीविकोपार्जनको लागि विदेश उडेका युवावर्गलाई गाउँमा फर्काएर कृषि कार्यमा लगाउने नगरपालिकाको योजना रहेको छ। युवावर्ग देश विकासको मेरुदण्ड हो भन्ने तथ्यलाई आत्मसात गर्दै नगरभित्रका विदेशिएका युवावर्गको लागि
युवा लक्षित कार्यक्रम तय गरिएको नगर प्रमुख भूपराज अधिकारी बताउनुहुन्छ। किसानहरूले उत्पादन गरेको अदुवालाई प्रशोधन गरेर बिउ उत्पादन तथा अन्य वस्तुहरू उत्पादन गर्ने उद्योग स्थापना गर्ने नगरको योजना रहेको छ। कृषि पेशालाई व्यावसायिक बनाउँदै औद्योगिकरण गरेर रोजगारी सिर्जना गर्ने नगरको योजना रहेको नगर प्रमुख अधिकारीको भनाइ छ। अब हामीले यो नगरपालिकामा व्यावसायिक रूपबाट जाने किसानहरू र घरकै निम्ति जीवन निर्वाह गर्ने किसानहरूलाई दुध बेचेर हामी दुधलाई राम्रो एउटा गलेङ नगरपालिकाको पहिचान बनाउने र आम्दानी आय आर्जन र रोजगारको सिर्जना गर्ने हिसाबले हामी दुधमा अनुदान दिने कार्यक्रम किसानलाई प्रति लिटर हामी 15 रुपियाँ दिएका छौँ र केही किसानलाई अरू हामी इक्विपमेन्टहरू औजारहरू दिने गोठ सुधारलाई पैसा दिने गरे हामी करिब 42 लाख रुपियाँ दाम त हामी यो वर्ष किसानहरूलाई भैँसी किन्न गाई किन्न पनि हामी पैसा दिएका छौँ र अहिले किसानहरू हामी कहाँको भएका किसानहरू व्यवसायिक किसानहरू हामीलाई हात दिन दिएका छैनौँ र हामीलाई पनि के थियो अहिले उहाँहरू नै जुल बनाएर हामी आफै मार्केटिङ गर्छौँ घिउ बेच्छौँ भनेर लाग्नु भएको छ। परम्परागत रूपमा गरिँदै आएको मकै, धान, कोदो तथा अन्य अन्न बालीमा पहाडी क्षेत्रमा बाँदरको आतंकले थकित भएका कृषकहरूलाई मसला बाली जोनको कार्यक्रमले राहत पुगेको मात्र छैन, कम आय भएका नागरिकको जीवन धान्ने कडी बनेको छ भने आर्थिक उपार्जनको लागि दरिलो माध्यम पनि। बसाइसराईलाई रोकेर बाजिँदै गएको पाखा पखेरो, खेतबारी इत्यादिमा किसानहरूले अदुवा खेती गरेर परनिर्भर हुँदै गएको जीवनशैलीलाई आत्मनिर्भर बनाउन सक्षम बनेका छन्। कृषि क्षेत्रबाट पलायन हुँदै भिन्न ठाउँ ताकेका नगरवासीमा अदुवा खेतीले पुनः ऊर्जा प्रदान गरेको छ र फेरि कुटो कोदालो उठाएर बाँझिएका बारी खन्न हौसाएको छ। आर्थिक उपार्जनको लागि कृषि कर्म एक सबल माध्यम हो भन्ने प्रमाणित गरेको छ।